सम्माननीय सभामुख महोदय, यही असार 16 गते सम्माननीय सभामुख जुके परमु आतिथ्यतामा हामीले 66 औं संसद दिवस मनायौं। पूर्व सांसद मञ्च र संघीय संसदको संयुक्त आयोजनामा र पूर्व सांसदहरूले देशको लागि धेरै योगदान गर्नुभएको छ र उहाँहरूले केही मागहरू पनि राख्नुभएको छ। त्यो मध्ये कम्तीमा नेपालका सरकारी अस्पतालहरूमा पूर्व सांसदहरू जो आफै औषधि उपचार गर्नको लागि सक्षम हुनुहुन्न उहाँहरूको लागि निशुल्क उपचार गर्ने व्यवस्था चाहिँ मिलाइयोस् भनेर चाहिँ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।